हिजो हामीले जेनेरिक पर्मुटेसन हेरेको थियौँ यहाँबाट, होइन? अब एउटा कम्बिनेसन बाँकी छ, यो कम्बिनेसन पनि खासै यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि पोसिबल त्यो हुन्छ नि यस अर नोको केसमा चाहिँ बाइनरी बिट स्ट्रिङबाट निकाल्न सक्छौँ भन्नु खोज्यो। जस्तो यहाँ हेर त, यो सेकेन्ड केसमा हेर है, इक्जाम्पलको यो सेकेन्ड इक्जाम्पल हेर है त, देयर आर फाइभ फ्याकल्टी मेम्बर इन ए डिपार्टमेन्ट होइन, एन्ड समटाइम्स दे सो अब अ फुटबल गेम्स इन हाउ मेनी कम्बिनेसन क्यान दिस फ्याकल्टी मेम्बर सो अफ गेम भनेर चाहिँ होइन। अब इज फर इज अफ दिस फ्याकल्टी देयर आर टु सिचुएसन हो कि होइन, कि गेम खेल्छ कि गेम खेल्दैन भन्ने कुरा हो, त्यसैले दुइटा भयो होइन। अब हामीसँग कतिजना फ्याकल्टी, पाँचजना भनेको टोटल टोटल नम्बर कम्बिनेसन कति हुन्छ भन्दा टूको पावर फाइभ भनेको 32 हुन्छ भनेको चाहिँ, अनि हेर्दा 32 भनेको पाँचवटा वान हो नि त होइन, पाँचजना फ्याकल्टीको लागि वान भयो नि होइन। फर्स्टले नि खेल्छ, सेकेन्डले नि खेल्छ, थर्डले नि खेल्छ होइन, फोर्थले नि खेल्छ, फिफ्थले नि खेल्छ भन्नु खोज्यो हो कि। भनेपछि पाँचवटा फाइभ भनेको पाँचवटा वान भयो, पाँचवटा वानलाई डिसिमल 32 हुन्छ, यसरी चाहिँ कम्बिनेसन जेनेरेट गर्न मिल्छ भन्नु खोज्यो कि। अनि जे जेरो भने पनि कसैले पनि खेल्दैन भन्नु खोज्यो कि, यो जेरै हुन्छ होइन। अनि 100010 भनेको चाहिँ यो सपोज यसले चाहिँ यस्तो भयो होइन, फर्स्ट र फोर्थ फ्याकल्टीले चाहिँ खेल्ने, अरूले नखेल्ने चान्स यति हुन्छ भन्नु खोज्यो होइन, पोसिबल कम्बिनेसनहरू यसो भन्नु खोज्यो। त्यसरी हामीले बाइनरीमा पनि यसरी कम्बिनेसन क्रिएट गर्न मिल्छ भन्नु खोज्यो। अर्को एउटा सानो एउटा क्वेसन हेर त, फाइन द नेक्स्ट लार्जेस्ट बिट स्ट्रिङ भनेर चाहिँ होइन, यो नै कम्बिनेसन, यो पनि कम्बिनेसन हो, यो पनि कम्बिनेसन हो नि हाम्रो होइन, दुवै कम्बिनेसन हो। तर कम्बिनेसन कस्तो कम्बिनेसन भन्दाखेरि चाहिँ होइन, यो बाइनरी स्ट्रिङ भन्दा ठुलो कुन हो त होइन। जस्तो हेर त, हाम्रो 101 भनेको 5 हो नि होइन, है योभन्दा ठुलो भनेको कति 6 हो नि, 6 भनेको 110 हो नि। अब यो सानोमा थाहा छ, ठुलोमा चाहिँ गर्नु पऱ्यो हेर त, यहाँ कतिवटा छ भन्दाखेरि 1 1 0 1 1 0 1 1 1 होइन, 18 रहेछ होइन। अब योभन्दा ठुलो निकाल्नु पऱ्यो, एक स्टेप ठुलो बाइनरी नम्बर निकाल्नु पऱ्यो, कसरी निकाल्ने भन्दाखेरि होइन, अब यसलाई डेसिमल लगाएर फेरि 1 जोडेर फेरि त्यसलाई बाइनरी लाइन गाह्रो छ कि होइन। यसले चाहिँ कसरी सिकाउँछु भन्दाखेरि, सबभन्दा सुरुमा के राइट मस्ट 0 हेर भन्छ कि, राइट मस्ट 0 होइन, राइट मस्ट 0 भनेको चाहिँ कति छ, राइट मस्ट 0 त तिमीले कहाँ हेर त, राइट मस्ट 0 भनेको यहाँ छ नि होइन, यति पार्ट हो नि होइन, यति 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 छ होइन। अब राइट मस्ट 0 के गर्नु भन्दा त्यसलाई 1 बनाउने होइन, भनेपछि यता हेर त 1 1 0 1 1 भयो होइन, यति हो नि। अब 0 1 1 1 हाम्रो खास होइन, अब के गर्नु, यतिले के गर्ने, यसलाई हटाइदिने होइन, अनि 0 ठाउँमा 1 गर्ने, अनि बाँकी सबैलाई 0 बनाइदिने कि, यसरी कि, योभन्दा ठुलो नम्बर यही हुन्छ कि सबभन्दा, लिएर यही आन्सर हाम्रो, यसरी सही छ। त्यस्तो पऱ्यो सानो नम्बर हेर न, लिएर सानो नम्बर, अघि नम्बर इक्जाम्पल लिने होइन, 101 भनेको 5, यो भन्दा ठुलो 6 हो नि। अब हेर त, यसको राइट मस्ट 0 यहाँ छ नि, मैले चाहिँ राइट मस्ट 0 1 छ होइन, 0 भयो, यसलाई 1 भनिदियो, बाँकीलाई 0 बनाइदियो कि, आइहाल्यो नि, 1 0 भने 6 होइन त हो नि, यसरी आन्सर आउँछ भन्नु खोज्यो कि है। अब 9 भनेको कति हुन्छ तिम्रो, 9 भनेको 1 0 0 1 हो नि होइन है। अब 10 भनेको, अब 10 ठुलो अब के गर्ने भन्दा, राइट मस्ट 0 भनेको यो 0, अब यसलाई 1 बनाउने, अनि यसलाई 0 बनाएपछि यो भनेको 10 हो नि, यसरी गर्ने हो कि है, ठिक छ। त्यसैले कुनै पनि एउटा बिट स्ट्रिङ चाहिँ त्यो ठुलो नम्बर निकाल भन्यो भने होइन, त्यस राइट मस्ट, राइट मस्टको 0 हेर्ने, त्यसलाई 1 बनाउने, त्यो त पछाडि सबैले 0 बनाइदिनु सकिहाल्यो एन्सर होइन। यो भनेको त हाम्रो सिम्पल इक्जाम्पलहरू भयो है, के पनि छैन, 5 1 सक्यो हाम्रो होइन। अब एउटा कुरा है, म तिमीलाई एउटा कुरा के देखाउँछु भन्दाखेरि, सिलेबस हेर है, एक्चुली हेर, हाम्रो यो 5.1 सक्यो होइन, अब पढ्नु पनि 5.2 हो, यो 5.2 चाहिँ म पढाउँदिनँ, किन पढाउँदिनँ भन्दाखेरि, अहिले पढाउँदिनँ अथवा नपढाउँदै नि सक्छ, किन भन्दाखेरि यहाँ हेर त, यो डिस्क्रिट प्रायोरिटी भनेको चाहिँ हाम्रो स्ट्याटमा पनि छ होइन, स्ट्याटमा तिमीले धेरै पढ्नु पर्ला रहेछ, यसो हामीले धेरै पढ्नु पर्दैन, जस्ट इन्ट्रोडक्सन पढ्ने हो, अनि त्यो कन्डिसनको एउटा न्युमेरिकल हेर्ने हो होइन, यति हो। त्यसरी मैले चाहिँ के अहिले यसलाई छोडिदिएँ होइन, यो हामी धेरै पढ्नु पर्दैन स्ट्याटमा, जसरी स्ट्याटमा जति पढ्यो त्यो हामीलाई काफी हुन्छ है। त्यसरी मैले त्यो स्ट्याटलाई छोडिदिएँ, अहिले तिमी स्ट्याटमा पहिला यो पढ होइन, अनि हेर होइन, एउटा कन्डिसन पढ न्युमेरिकल हेर, त्यसपछि भयो भने भयो, इनकेस भएन भने चाहिँ म पढाइदिन्छु पछि है। अहिले अहिले चाहिँ म पढाउँदिनँ है, किनभने स्ट्याटमा पढ्नुपर्छ, मैले अहिलेसम्म घरै बात यही गरेको थिएँ कि स्ट्याटमा पढ्नुपर्छ, किन दुईपल्ट पढ्नु, स्ट्याटमा त अझ मैले भन्दा राम्रो तरिकाले पढ्छौ तिमीहरू होइन, किनकि स्ट्याटमा बढी फोकस हुन्छ होइन, टिचर पनि स्ट्याटकै हुन्छ। त्यसैले अहिले चाहिँ म छोडिदिन्छु होइन, यदि तिमी स्ट्याटमा पढ, स्ट्याटमा बुझ्यो भने बुझिहाल्यो होइन, बुझेन
भने चाहिँ म एकताल फेरि क्लास लिदिउँला है. यसमा खास त्यस्तो केही पनि, जस्ट वाट इज हेरेर कन्डिसन प्रायोरिटीको एउटा इक्जाम्पल चाहिँ हेर, अरू हेर्नु पर्दैन है. हेर, अब म सिधै यहाँ गएँ, फाइभ पोइन्ट थ्रीमा गएँ, एडभान्स काउन्टिङमा गएँ. ल, अब यहाँबाट चाहिँ एउटा क्वेसन आउँछ होला है. अहिलेसम्म सबै छ, अहिलेसम्म हरेक इक्जाममा चाहिँ यहाँबाट क्वेसन आएको छ. हामी पाँच पाँच चार पाँचवटा थ्योरम पढ्छौँ, हरेकको न्युमेरिकल छ, त्यो न्युमेरिकल मात्रै कुनै एउटा चाहिँ आउँछ. अब हेर, अब डिस्क्रिट स्ट्रक्चर हेर, एडभान्स काउन्टिङ भनेको यो रिकर्स रिलेसन भयो. रिकर्स रिलेसन भनेको चाहिँ कस्तो, सबै प्रब्लमलाई हामी काउन्टिङबाट सल्भ गर्नु. यो एडभान्स काउन्टिङ किन भनेको भन्दाखेरि होइन, अगाडिको सम रुल, प्रडक्ट रुल, परमिटेसन, कम्बिनेसन आर जस्ट नट जस्ट सफिसियन्ट फर सल्भिङ द रिकर्स रिलेसन के होइन. भनेको अब हामीसँग अर्को काउन्टिङ प्रब्लमहरू पनि सल्भ गर्न सक्छ होइन. जस्तो हेर त, यो रिकर्स रिलेसन भनेको चाहिँ कस्तो भन्दाखेरि अ फर्म अफ अ काइन्ड अफ सल्भिङ टेक्निक होइन. कस्तो सल्भिङ टेक्निक भन्दाखेरि काउन्टिङ प्रब्लमलाई सल्भ गर्ने के है. अब रिकर्स रिलेसन भनेको कस्तो भन्दाखेरि, कुनै पनि रिकर्स रिलेसन भनेको यो एएनको सिक्वेन्समा हुन्छ होइन, एउटा सिक्वेन्समा हुन्छ. जुन सिक्वेन्समा चाहिँ के हुन्छ भन्दाखेरि, एउटा यो एएन टर्म चाहिँ होइन अगाडिको प्रिभियस टर्महरूमा डिपेन्डेन्ट भइदिन्छ कि है. जस्तो फर इक्जाम्पल यहाँ हेर न, तिम्रो एएन भनेको माइनस टू एएन माइनस वान हो नि, किन भन्छ भनेपछि एएन भनेको अगाडिको टर्मलाई माइनस टूले मल्टिप्लाई गर भन्नु खोजे हो नि होइन. र यसरी यस्तो यस्तो पर्टिकुलर भनेको अब रिकर्स रिलेसन भयो भनेपछि हेरेर त, ए जेरो माइनस वान हो भने ए वान कति हुन्छ भन्दाखेरि, ए वान कति हुन्छ नि माइनस टू ए जेरो भनेपछि कति भयो हाम्रो माइनस टू, हाम्रो टू भयो होइन. अनि फेरि हाम्रो ए वान आएपछि ए टू आइहाल्छ, ए टू भने फेरि माइनस टू ए वान हो, यो भनेको यति भइहाल्छ होइन. यो भनेको चाहिँ हाम्रो यसरी निकाल्ने मिल्छ है. त्यसैले हाम्रो प्रिभियस टर्महरूसँग कुनै पनि सिक्वेन्सको यन टर्महरू प्रिभियस टर्महरूसँग डिपेन्ड भयो भने त्यो भनेको चाहिँ हाम्रो रिकर्स रिलेसन भयो. एक्जाम्पल मैले देखाइहालेँ होइन. अब सल्भ गर्नु पऱ्यो होइन. अब हेर यो के, किन सल्भ गर्नु पऱ्यो भन्दाखेरि, जस्तो मैले यस्तो एउटा रिकर्स रिलेसन बनाएर त एएन इक्वल्स टू होइन, एएन इक्वल्स टू सिक्स एएन माइनस वान होइन, अनि प्लस सेभेन एएन माइनस टू, यति मात्रै गरेँ मैले होइन. यसको मिनिङ के भन्दाखेरि, कुनै पनि एएन टर्म भनेको चाहिँ के हो भन्दाखेरि, अगाडिको त्योभन्दा अगाडिकोलाई सिक्सले मल्टिप्लाई गर्ने, अनि त्योभन्दा अगाडिकोलाई सेभेनले मल्टिप्लाई जोड्ने होइन. त्यो आयो हाम्रो. अब सपोज तिमीलाई मैले के भने भन्दाखेरि, ए हन्ड्रेड इक्वल्स टू वाट भने मैले होइन, हेर त यो भनेको कति हुन्छ. अब यो भनेको तिम्रो सिक्स ए, सिक्स ए नाइन्टी नाइन प्लस सिक्स ए नाइन्टी एट होइन, फेरि नाइन्टी ए नाइन्टी नाइन निकाल्नु पऱ्यो नि त, नाइन्टी एट र नाइन्टी सेभेनसम्म निकाल्नु. यसको तिमीलाई कति लफडा छ हेर त, एकदम लामो हुनसक्छ नि होइन. त्यसैले गर्दाखेरि यस्तो पर्टिकुलर जुन हुन्छ नि होइन, एउटा कम्पिटिसनको रिडक्सन फर्मलाई रिड्युस गर्नको लागि हामी सल्भ गर्छौँ कि. सल्भ गर्ने भनेको यनलाई यन टर्ममै हामी रिप्रेजेन्ट गर्छौँ भनेको चाहिँ. अब यहाँ यो छोड्दै होइन है, यो सी वान ए वान सी टू ए टू होइन, यो भनेको क्यारेक्टरिस्टिक इक्वेसन भयो होइन, यो सबै छोड्दै अहिले हामीहरू पहिला एक के अरे न्युमेरिकल न्युमेरिकल हेर्छ, यो आफै बुझ्छौ है. अब न्युमेरिकलमा छ है, अहिले यहाँ मैले एनएको आरएन यो आरएजी हो यो भने तिमीले बुझ्दैनौ है. त्यसैले गर्दा हामी के गरौँ भन्दाखेरि, सबभन्दा सुरुमा चाहिँ न्युमेरिकल हेरौँ. न्युमेरिकलमा मैले सबै भनिदिन्छु, क्यारेक्टरिस्टिक इक्वेसन भने के हो, क्यारेक्टरिस्टिक रुट भने के हो भने न्युमेरिकलमा हेर्दै सल्भ गरौँलाई हामी. जस्तो अब थ्योरममा भनेर है, हामी थ्योरम पाँचवटा कि छवटा छ है त्यो, यसमा विदाउट प्रुफ भनेको मिनि हाम्रो प्रुफ गर्नु पर्दैन है, डाइरेक्ट सल्भ गरिपुग्छ. थ्योरममाले के भन्छ, यसको यो यो मिनिङ हो तिम्रो है. खास यो थ्योरमको नेचर यस्तो छ हेर त, थ्योरम वान होइन, थ्योरम टू, थ्योरम थ्री, थ्योरम अहिले मैले चारवटा मात्रै भने है त, थ्योरम थ्री, थ्योरम फोर लिएर. यो थ्योरममा चाहिँ कस्तो केसमा भन्दाखेरि, यो थ्योरम वान पनि र थ्योरम टू पनि एउटै छ है नेचर. यो भनेको नि यसमा दुईवटा दुईवटा रुट आउँछ, यसमा पनि दुईवटा रुट आउँछ. तर के हुन्छ भन्दाखेरि, यो दुईवटा रुट के हुन्छ, यसमा दुईवटा रुट चाहिँ बराबर हुँदैन, यसमा बराबर हुन्छ कि. यस्तो यस्तो भन्नु खोज्यो, हामीले इक्वेसन सल्भ गर्दा दुईवटा रुट आयो होइन, भनेको थ्योरममा त्यो थ्योरम टू लाग्ने भयो. दुईवटा रुट पनि सेम भयो, सेम आएन भने थ्योरम वान लाग्छ, सेम आयो थ्योरम टू लाग्छ कि, यही भन्नु खोज्यो. अनि यो भनेको चाहिँ तिम्रो कसो ग्रेटर देन टू हो क्या, दुइटाभन्दा बढी रुट आयो भने के गर्ने होइन, तर कुनै पनि बराबर छैन. अनि यो भनेको चाहिँ ग्रेटर देन दुइटा आयो भने के गर्ने, तर कुनै कुनै रुट इक्वल आएको छ कि. जस्तो तिनवटा आयो, तिनवटामा वान वान टू आयो यस्तो कि, यस्तो आयो अरे सपोज
तिनीहरू उठायो दुइटा दिक्कुलो भयो नि होइन, अथवा तिनटै बराबर पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, यो भनी थियो पोल लगाउने कि. अब ग्रेटर देन टू भनेको दुइटाभन्दा बढी रुट भनेको तिन हुनसक्छ, चार हुनसक्छ, तर हामी बेसिकली तिनवटा मात्रै हेर्छौँ है. तिमीले एक्जाम आयो भने तिनवटा मात्र आउँछ, त्योभन्दा बढी रुट निकाल्न सकेको भने तिम्रो टाइम मात्रै वेस्ट जाने होइन, बेकार दिँदैन. त्यसैले एक्जाम आयो भने तिमी तिनवटाभन्दा बढी रुट चाहिँ आउँदैन, कि दुइटा आउँछ कि तिनवटा आउँछ होइन, त्यस्तै हुन्छ है. यसरी चारवटा थियो हुन त, छवटा थियो आउँछ, पाँच छ त्यो छोड्दियो अहिले होइन, त्यही वान टू थ्री फोरमै त्यो थ्योरम भनेको जोडेर आउने, पाँच छ भनेको मेन चारवटा छ होइन, चारवटा पनि अगाडिको दुइटा भनेको दुइटा रुटको केसमा भयो. एउटा फर्स्ट थ्योरम भनेको चाहिँ दुइटा रुट भनेको डिस्टिङ आउँछ, सेकेन्ड थ्योरम भनेको दुइटा रुट त इक्वल आउँछ, थर्ड थ्योरम भनेको दुइटाभन्दा बढी रुट आउँछ तर यहाँ फरक फरक आउँछ, डिस्टिङ आउँछ होइन. थ्योरम फोरमा चाहिँ कुनै रुटहरू इक्वल हुन्छ, सबै इक्वल भयो नि, केही फरक परेन है. लगाएर यहाँ त्यही लेखा छ रे, लेट सी वान एन्ड सी टू बी रियल नम्बर, सपोज द्याट आर स्क्वायर माइनस सी वान माइनस सी टू हेज टू डिक्सन रुट. अब यो कसरी आउँछ म भन्छ है, छोड्दै है यो इक्वेसन, दुइटा रुट डिक्सन रुट आर वान आर, यो यसलाई छोड्दियो अहिले, अब यहाँबाट हेर होइन, हेज टु डिक्सन रुट आर वान एन्ड आर टू, दुइटा दुइटा डिक्सन रुट आर टू आर टू आउँछ भने होइन, देन द सिक्वेन्स एएन इज होइन, हामीलाई यो हाम्रो इक्वेसन यो दिया हुन्छ, यो दिया हुन्छ हामीलाई होइन. यसको सोल्युसन चाहिँ के हो भनेदेखि, एएन इक्वल्स अल्फा वान आर वान पावर एन, अल्फा टू आर टू पावर एन चाहिँ हाम्रो सोल्युसन हुन्छ भनेर खोज्यो कि. यहाँ हेर यहाँ तिमीलाई क्वेसन भनेको यो हो, एएन इक्वल्स सी वान एएन माइनस प्लस सी टू, यो हाम्रो क्यारेक्टर, यो हाम्रो चाहिँ के हो भन्दाखेरि, यो हाम्रो रिकर्स रिलेसन हो जसलाई सल्भ गर्दैछौँ होइन, यो गिभन हुन्छ. यसको हामी के निकाल्छौँ, यो भनेको यसको क्यारेक्टरिस्टिक इक्वेसन भयो, यो निकाल्छौँ, लिएर म रुट पेनल लेख्छु है त. तिमीलाई के गिभन हुन्छ भन्दाखेरि क्वेसन गिभन हुन्छ होइन, क्वेसन भनेको चाहिँ रिकर्स रिलेसन, जस्तो यहाँनिर एएन इक्वल्स टू होइन सी वान ए एन माइनस वान प्लस सी टू एएन माइनस टू, यो छ है यो क्वेसन गिभन छ होइन तिमीलाई, यो रिकर्स सल्भ गर्नु पऱ्यो. अब सबै सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि होइन, ल सोल्युसन लेखेँ मैले होइन, ल सोल्युसन लेखेँ, ल वान नम्बर दिएन मैले, क्वेसनै भनेर लेखेँ होइन, सोल्युसन लिएर स्टेप वानमा के गर्ने भन्दाखेरि यसको सरी यसको क्यारेक्टरिस्टिक इक्वेसन निकाल्ने, क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ यसलाई हामी इक्वेसन निकाल्ने. त्यहाँ माथि के छ क्यारेक्टरिस्टिक इक्वेसन कति हुन्छ हेर त, आर स्क्वायर माइनस होइन सी वान आर माइनस सी टू इक्वेस टू जेरो, जेरोमै यही हुन्छ है क्यारेक्टरिस्टिक इक्वेसन. आर स्क्वायर किन भनेको भन्दाखेरि यसको हाइएस्ट टर्म हो कि, यो कतिवटा इक्वल आउँछ डिटेसन होइन, एन माइनस टू भनेपछि तिम्रो हेर उतापट्टि के लेखाएको छ हेर त, यहाँ एन माइनस के लेखाएको छ कि होइन, एन माइनस के भएको हुनाले होइन यसको क्यारेक्टरिस्टिक इक्वेसन भनेको चाहिँ होइन कहाँबाट सुरु हुन्छ भन्दाखेरि यहाँबाट यहाँ कहाँ सम्झान्छ भन्दाखेरि एन माइनस के सम्झान्छ, यसरी भयो कि लिएर आर स्क्वायर माइनस सी वान आर, यो सी वान यहाँ गयो यहाँ सी टू यहाँ गयो होइन, माइनस सी वान आर माइनस सी टूको जेरो, यस जेरो हुन्छ यसको होइन क्यारेक्टरिस्टिक्वेसन. आर स्क्वायर किन यसरी बुझे पनि हुन्छ, हामीसँग दुइटा टर्म छ आर स्क्वायर, तिनवटा टर्म छ नि आरक्यू हुन्छ, चारवटा टर्म छ आरफो हुन्छ, यसरी बुझे पनि भइहाल्यो. अनि यसलाई के गर्छौँ भन्दा सल्भ गर्छौँ होइन, सल्भ दिस होइन, रुट कति रुट जहिले पनि दुइटै आउँछ होइन र, दुइटै आउँछ किन भन्दाखेरि हामीसँग आर स्क्वायर छ, आर स्क्वायर क्वाड्रेटिक दुइटै आउँछ किन, यो आयो. अनि थ्योरमले के भन्छ, आर वान इज आर वान एन्ड आर टू, आर वान इज नट इक्वल्स टू आर टू, फरक छ होइन. भनेपछि हाम्रो सोल्युसन चाहिँ के हो भन्दाखेरि, स्टेप टूमा सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि, सोल्युसन इज होइन ए एएन इक्वल्स टू अल्फा वान, अल्फा वानलाई मैले बी वान राखेँ, अल्फा वान होइन अनि आर वानको पावर एन अनि प्लस होइन अनि अल्फा टू भने मैले बी टू लेखेँ होइन आर टूको पावर एन, हाम्रो सोल्युसन यही हो ल. अब यहाँबाट हेर है, अब यहाँबाट चाहिँ के छ भन्दाखेरि आर वानको र आर टूको भेल हामीलाई थाहा छ, तर बी वानको बी टूको थाहा छैन भनेको अल्फा वान अल्फा टूको भेल थाहा छैन. अल्फा वान अल्फा टूको भेल निकाल्नु पनि मिल्छ ननिकाल्नु पनि मिल्छ होइन, निकाल्नु कस्तो किसान निकाल्नु मिल्छ कस्तो किसान निकाल्नु मिल्छ हामी पछि हेरिहाल्छौँ होइन, तर यहाँसम्म बुझ्नु पऱ्यो कि तिमीले. सबभन्दा सुरुमा के छ हेर त, यसको इक्वेसन छ यहाँ, क्वेसन दिएर चाहिँ रिगर्स रिलेसन, त्यसलाई सल्भ गर्नु पऱ्यो. सल्भ गर्दा कसरी निकाल्छौँ, त्यसको क्यारेक्टरिस्टिक इक्वेसन निकाल्छौँ यसरी होइन, आर स्क्वायर माइनस सी वान माइनस सी यस एउटै हो, यो जसको लागि पनि एउटै हो, जसको टर्म दुइटा छ होइन, यसरी निकाल्छौँ अनि सल्भ गर्छौँ, दुइटा रुट आउँछ होइन. थ्योरममाले के भन्छ, दुइटा रुट चाहिँ बराबर छैन भनेदेखि हाम्रो सोल्युसन भनेको अल्फा वान आर वानको पावर एन
अल्फा टू आर टू को पावर एन भनेको चाहिँ हाम्रो सोलुसन भयो है त। ल अब एक्जाम्पल हेर है त एउटा लिएर यसलाई हटाइदिएँ मैले होइन हाम्रो एक्जाम क्वेसन के छ एएन इक्वल्स टू एएन माइनस वान एएन माइनस वान प्लस सिक्स एएन माइनस टू यसलाई सल्भ गर्नु पऱ्यो क्या न यसलाई सल्भ गर्नु पऱ्यो है। अब कसरी गर्ने हेर त अब यसमा हेर्ने हो भनेदेखि होइन हामीले यहाँबाट हेर्ने हो भनेदेखि हाम्रो सी वानको भ्यालु भनेको वान छ होइन सी वानको भ्यालु भनेको वान छ सी टूको भ्यालु भनेको सिक्स छ होइन र हेर किनभने हाम्रो जेनरल भनेको त एएनको सी वान एएन माइनस वान प्लस सी टू एन माइनस भनेको हाम्रो फर्स्ट टर्मिनलको कोप्सन एएन माइनस वानको कोप्सन भनेको सी वान एएन माइनस टूको कोप्सन भनेको सी टू भनेको सी वान वान छ सी टू सिक्स छ पैसा हामी के निकाल्नु पर्छ समसनमा सोल्युसन लेखेँ त मैले ल सोल्युसन नै लेखेँ होइन हियर द क्यारेक्टर रिस्टिक एसन इज है किन कति हुन्छ भन्दाखेरि आर स्क्वायर होइन आर स्क्वायर माइनस सी वान भनेको वान एउटा भएर आर होइन अनि माइनस सी टू भनेको सिक्स इक्वल्स टू जेरो ल हेर यदि यहाँ माइनस सिक्स भयो यहाँ प्लस सिक्स हुन्छ माइनस माइनस प्लस हुन्छ नि होइन आर स्क्वायर माइनस आर माइनस सिक्स जेरो भनेपछि आर स्क्वायर यहाँ हेर्दै माथि क्वेसन भयो आर स्क्वायर माइनस सी वान आर माइनस सी टू जेरो भनेको आर स्क्वायर माइनस सी वान भनेको त वान छ होइन माइनस वान भयो अनि माइनस आर भयो होइन अनि सी टू भनेको माइनस माइनस सिक्स छ भनेपछि माइनस सिक्स जेरो अहिले सल्भ गर सल्भ गर्नु म यहाँ गरेँ कपीमा गरेँ सल्भ गर्नु आउँछ है सल्भिङ दिस इक्वेसन सल्भ गर्नु त आउँछ है वी गेट है किन आर स्क्वायर माइनस यस्तो गरेर माइनस थ्री आर भनेको कति आउँछ हेर त आर माइनस थ्री आर माइनस टू यति आउँछ होला हो होइन होइन आर प्लस टू आउँछ होला होइन हेर त बिसै पाँच स्कुलमा पढ्दा आर स्क्वायर होइन माइनस थ्री आर प्लस टू आर माइनस सिक्स इक्वल्स टू जेरो होइन यहाँबाट आर कमन आउँछ आर कमन आयो होइन अनि यहाँ कति आर माइनस थ्री बाँकी भयो यहाँबाट टू कमन आयो होइन आर माइनस थ्री बाँकी भयो इक्वल्स टू जेरो होइन आर माइनस थ्री अनि अर्को आर प्लस टू होइन आर प्लस प्लस टू इक्वल्स टू जेरो भनेपछि के भयो हेर त एउटा रुट भनेको थ्री आयो अर्को रुट भनेको टू आयो जसलाई आर वान जसलाई आर टू मान्दा पनि हुन्छ है केही फरक छैन अर्को भनेको माइनस टू होइन र हो है एउटा रुट भनेको थ्री आयो अर्को रुट भनेको माइनस टू आयो है यो जसलाई आर वान भनेको माइनस टू आर टू भनेको थ्री मान्दा पनि हुन्छ केही पनि फरक पर्छ सोल्युसन एउटै आउँछ है हाम्रो लिएर आर वान भनेको थ्री आयो आर टू भनेको माइनस टू आयो भनेको दुइटा रुट फरक छ कि सेम छ फरक छ नि होइन भनेपछि थेरो वान लाग्छ हाम्रो होइन हुन्छ थेरो वानमा त पढाएछ फरक त आइहाल्छ हामीलाई होइन फरक आयो हाम्रो सोल्युसन के हुन्छ नाउ द सोल्युसन इज भनेपछि एन भनेको कति हुन्छ एन भनेको कति हुन्छ अल्फा वान आर वानको पावर एन होइन माथि हेर नि अल्फा वान आर अल्फा वान अल्फा टूलाई कसरी के लेखेँ मैले अब यहाँ हेर त बी वान लेखेँ है बी वान अल्फा वान है त अल्फा वान आर वानको पावर एन आर वान भनेको कति छ हेर त थ्रीको पावर एन मैले यसरी लेखेँ अल्फा वान थ्रीको पावर एन प्लस अल्फा टू भनेको मैले बी टू लेखेँ है अनि कति छ अर्को माइनस टू होइन यसो गरेँ मैले ल अल्फा बी वान आर वानको पावर एन होइन बी टू यो लेख्नु त पर्दैन मैले यो छुट्याउनु मात्रै लेखेँ है बी टू होइन अल्फा टू अनि आर टूको पावर आर टू भनेको माइनस टू होइन माइनस टूको पावर एन हाम्रो एन्सर चाहिँ यति हो ल यति एन्सर हो है हाम्रो हेर भनेपछि हाम्रो एन भनेको अल्फा वान होइन आर वानको पावर एन प्लस अल्फा टू आर टूको पावर एन आयो होइन अब यहाँ अब हामीलाई बी वान र बी टू अथवा अल्फा वान र अल्फा टूको भ्याल्यु निकाल्ने कि ननिकाल्यो भने केमा भर पर्छ भन्दाखेरि यो तिमीलाई बेस्ट कन्डिसन दिए आउँछ क्या यसरी यदि यो बेस्ट कन्डिसन दिएछ भने हामी सल्भ गर्न सक्छौँ होइन भने सक्दैनौँ तर बेसिकली यो बेस्ट कन्डिसन दिएकै हुन्छ है तिमीलाई भनेपछि अब यो बेस्ट कन्डिसन दियो भने के गर्ने भन्दाखेरि अब बेस्ट कन्डिसन हुन्छ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि बी वान र बी टू भने निकाल्नु पऱ्यो कि अब कसरी निकाल्ने हेर है त यहाँ हेर ए जेरोको भ्याल्यु दिएको छैन हेर कति छ तिमीलाई माथि लेखेँ है त मैले
ए जेरो भनेको कति छ? ए जेरो भनेको 3 छ, ए वान भनेको 6 छ। अब सल्भ भयो नि त नि ल्याएर यहाँको ठाउँमा जेरो राख न, ए वान जेरो हुनुलाई होइन, यहाँको ठाउँमा जेरो राख्यो नि त नि। पछि ए जेरो इक्वेस टु होइन बी वान होइन 3 को पावर 0 प्लस बी टू भनेको अल्फा टू है, त्यो अल्फा टू अल्फा टू लेख्नु कपीमा चाहिँ माइनस 2 को पावर 0 होइन अघि होइन, यो भने इम्प्लाइज कति हुन्छ? एको पावर 0 भनेको ए जेरो भनेको कति छ? ए जेरो भनेको तिम्रो कति दिएछ? 3 दिएछ होइन, 3 इक्वेस टू कति हुन्छ? अब 3 को पावर 0 भनेको 1 हुन्छ, भनेपछि बी 1 भयो होइन, प्लस अब माइनस 2 को पावर 0 1 नै हुन्छ होइन, भनेको बी 2 भयो, भने बी 1 प्लस बी 2 भनेको 3 भयो होइन, यसलाई हामीले इक्वेसन 1 माने है। अब एनको ठाउँमा 1 राख, किनकि हामीले ए वानको भ्यालु पनि गिभन छ, भनेपछि कति भयो? ए वान इक्वेस टू होइन बी वान होइन 3 को पावर 1 प्लस बी 2 माइनस 2 को पावर 1 कति हुन्छ अरे त? अब ए वान भनेको कति छ? ए वान भनेको 6 छ होइन, इक्वेस टू अब 3 को पावर 1 भनेको 3 भयो, 3b1 होइन, 3b1 3 अल्फा 1 होइन, प्लस अब माइनस 2 को पावर 1 भनेको माइनस 2, माइनस 2 भनेको माइनस 2 को 1 माइनस 2 हो, बी 2 होइन, ल्याएर यो भनेको भनेको सेकेन्ड इक्वेसन। अब इक्वेसन 1 इक्वेसन सल्भ गरौँ न होइन, बी 1 बी 2 भएर आइहाल्छ नि, गर्न आउँछ नि होइन। सल्भिङ इक्वेसन 1 एन्ड 1 कति आउँछ बी 1 बी 2 भनेर? सही छ, 2 ले मल्टिप्लाई गरिदियो, जोड्दियो होइन, 2 त्यहाँ 2 त्यहाँ 6 भयो, 2 बी 1 भयो होइन, कति भयो? 2 2 काटिन्छ, 2 त्यहाँ 6 भयो होइन, 5 भयो। बी 1 कति हुन्छ हेरेर त, बी 1 भनेको कपीमा गर्दा सबै गर है, 2 2 काट्यो, 2 2 5 भयो होइन, 6 3 9 भयो, 9 डिभाइड 5 आउँछ होला बी 1 भनेको है, ल्याएर यसरी यसलाई सल्भ गर अनि बी 1 हेरेर यति आयो। बी 2 भनेको कति आउँछ भन्दाखेरि, बी 2 भनेको चाहिँ यहीँबाट हो है, 9/5 के मिलेन नि, त्यो 6+6 हुन्छ नि त, मल्टिप्लाई गर्नु विशेष ल ठिक छ, यो 2l/5 हुन्छ होइन है, 2l/5 ठिक छ, 2l/5 भयो अगेन, एउटा कति अर्को भनेको चाहिँ 3/5 आउँछ ल, बी 2 भनेको 3/5 आयो। अब के गर भन्दाखेरि होइन, अब यो बी 1 र बी 2 को भ्यालु यहाँ सोल्युसन राखिदियो नि, यहाँ सकिहाल्यो नि। Hence, the final किनभने सोल्युसनै भनौँ न, किनकि बी 1 बी 2 भएर राखेको नि त, सोल्युसन इज होइन एएन इक्वल्स टु बी 1 भनेको कति छ तिम्रो? बी 1 भनेको 2l/5 होइन, अनि 3 को पावर एन, 3 को पावर एन अनि प्लस होइन, बी 2 भनेको कति छ? बी 2 भनेको 3/5 छ, अनि माइनस 2 को पावर एन भनेको माइनस 2 को पावर एन भयो। ल हाम्रो एन्सर चाहिँ यति आयो, ल तिमीले त्यसम गरेर देखाउनु पऱ्यो एक्जाममा। ल रे त्यति छैन ल, हेर त त्यही सल्भ गर्ने इक्वेसन सल्भ गर्ने के अरू के गर्ने हो र? ल अब एउटा ट्राई गर, यो लास्टको फोर्थ नम्बर ट्राई गरेर लास्टकै देखेको। सल्भ रिकर्स रिलेसन एन इक्वल्स टु 7a-1 माइनस 10a-2 विथ एजर इक्वल्स टु ए1 इक्वल्स 3 ल, यसलाई सल्भ गर त, ल सबैले गर। सोधै बुझेन भने
पठाएछु त्यही हो हजुर आयो पोको मिलेन क्या हेर निकेश टू र थ्री रुट आएन हाम्रो टू र टू र फाइभ आयो रुट सबै टू र फाइभ आयो रुट कति आयो अरूको टू र फाइभ नै हो के हो यहाँ त्यहाँको बिग्रेको थिएछ त मैले एउटा हाम्रो लिएको थिएँ यहाँ टू र थ्री आछ है हेर है त्यसरी एनको सेभेन ए माइनस वान माइनस टेन माइनस टू माइनस सेभेन भयो टेन भयो होइन आर स्क्वायर माइनस सेभेन आर प्लस टेन है ठिकै छ टे टू र फाइभै हो ल यो मिस्टेक भएर चाहिँ यहाँ हटाइदिनु पऱ्यो यसलाई माइनस आर भनेको तिम्रो माइनस टू आर र माइनस फाइभ आर हुन्छ होइन आर माइनस टू आर माइनस फाइभ हुन्छ ल ठिकै छ यो कहाँबाट त्यहाँ मिस्टेक लेख्दैछ तिनीहरूले ए एन्सर हो निकै छ त्यति सबै ए हो हेर त अब एन्सर चेक गर्नु मिल्छ है जस्तै यहाँ है त ल हेर कति आयो भन्दाखेरि सोल्युसन होइन यसलाई हटाइदिएँ मैले माथि सबै हटाइदिएँ हेर्नु कस कति आयो हाम्रो एन्सर भन्दाखेरि होइन के एएन इक्वस टू होइन एएन इक्वस टू फोर डिभाइड बाई थ्री होइन यो फोर बाई डिभाइड यो फोर अपन थ्री राख्ने है फोर बाई थ्री राख्ने थ्री पोइन्ट वान वान पोइन्ट वान वानमा यसो राख्ने होइन नि फोर बाई थ्री राख्ने हो नि फाइभ पावर एन होइन अनि प्लस टू बाई थ्री इन्टु टू पावर एन ल्याएर अब मिले मिले चेक गर्नु मिलिहाल्छ नि हाम्रो ल्याएर यहाँ हेर त एजहरू कति छ एजहरू भने कति छ अब यहाँ फाइभको पावर जेरो भयो फाइभको पावर जेरो भयो होइन अनि टूको पावर जेरो भयो होइन भनेको वान वान भनेपछि कति भयो र त फोर डिभाइड बाई थ्री प्लस टू डिभाइड थ्री आयो होइन यो भने कति आयो थ्री थ्री आयो होइन चार दुई छ छ डिभाइड बाई थ्री थ्री भनेको यो टू यो टू आयो है यो एउटा मिल्यो कि अब ए वान हेर ए वान कस्तो थ्री होइन ए वान थ्री छ अब ए वान कति आउँछ हेर है त तिम्रो फाइभको पावर भनेको पाँचको बिस होइन बिस डिभाइड बाई तिन प्लस दुई दुना चार होइन चार डिभाइड बाई तिन होइन भनेको कति आयो तिम्रो कति आयो पाँचको पावर वान भनेको कति भयो फाइभको पावर फाइभ भयो होइन पाँचको बिस डिभाइड तिन भयो प्लस दुई दुना चार डिभाइड तिन चौबिस डिभाइड बाई थ्री होइन यो भने कति आयो तिन आठ चौबिस आयो मिलेन क्या त्यो ल भनेपछि हाम्रो यो एन्सर मिलेन है ठ्याक्कै चेक गर्नु मिल्छ कि
त्यो प्रेजेन्टेसनमै भएको एन्सरको चाहिँ एकचोटि गरौँ न, यो चेक बरु कुन चाहिँ एमएसवाला? हजुर ल पकाइदियो, एउटा फोन आयो मेरो. तिम्रो आज क्लास भएको छैन र अरूको? अब एक्जामको रुटिन आयो, क्लास गरे कसैले गरेन भन्छ नि, के हो? हाम्रो चाहिँ क्लास भएको छ सर, होइन बिहानैदेखि भइरहेको छ पनि. अहिलेदेखि पढ्नु त धेरै नै पढ्नु थाले क्या. ल ल हेर त, हेर है, ल एएन इक्वल्स टू, होइन एएन इक्वल्स टू कति छ, सेभेन सेभेन एएन माइनस वान होइन, अनि माइनस टेन एएन माइनस टू आए छ होइन. अब हेर है, सोल्युसन गरौँ यसो. क्यारेक्टरिस्टिक इक्वेसन कति हुन्छ हेर त, आर स्क्वायर भइहाल्यो होइन, आर स्क्वायर माइनस सेभेन आर होइन, अनि माइनस माइनस प्लस भइहाल्यो होइन, टेन इक्वल्स टू जेरो होइन. यो यसलाई सल्भ गर्नु पऱ्यो होइन, यसलाई सल्भ गर्दाखेरि दुई यस्तो आउँछ होला, आर स्क्वायर माइनस 2R होइन, टू आर माइनस फाइभ आर होइन, अनि प्लस टेन इक्वल्स टू जेरो होइन. खोजा हेर त, यहाँबाट आर माइनस टू आर माइनस फाइभ इक्वल्स टू जेरो यति होइन, हेर त, आर माइनस टू आर माइनस फाइभ हो नि होइन, माइनस ठिक छ है, आर कमन आर माइनस टू माइनस फाइभ आएको आर माइनस टू होइन, आर माइनस टू अनि आर माइनस थ्री भनेपछि यहाँ पनि हाम्रो दुइटै रुट आयो कि, एउटा भनेको तिम्रो कति आयो, एउटा भनेको टू आयो, अर्को भनेको फाइभ आयो. ठिक छ है, लेखेर टू आयो. अब हाम्रो सोल्युसन के हुन्छ हेर, सोल्युसन भने के हुन्छ, द सोल्युसन इज होइन, एएन इक्वल्स टू अल्फा वान बी वान माने मैले होइन, अनि आर वानको पावर एन भनेको टूको पावर एन होइन, अनि प्लस अल्फा टू भने बी टू माने होइन, आर टूको पावर एन भनेको कति भयो, फाइभको पावर एन है, फाइभको पावर एन. ल ठिक छ, अब हामीले चाहिँ बी वान र बी टूको निकाल्नु पऱ्यो क्या, हेर त यहाँ के ए जेरो कति छ, हेयर होइन, मैले हेयर लेखेँ होइन, ए जेरो भने कति छ, ए जेरो भनेको टू छ होइन, कति हुन्छ भनेपछि डाइरेक्ट गर्दा टू इक्वल्स टू होइन, टूको पावर जेरो नि वान हुन्छ, फाइभ पावर जेरो वान हुन्छ होइन, बी वान प्लस बी टू भनेको टू भयो होइन, यसलाई मैले इक्वेसन नम्बर वान माने होइन. अब ए वान भनेको थ्री छ भने कति हुनुभयो, थ्री इक्वल्स टू होइन, टू बी वान प्लस फाइभ बी टू, ए सरी सरी फाइभ बी टू होइन, यो वान ठिक छ, यसलाई पनि मैले इक्वेसन नम्बर टू माने होइन. अब सल्भ गर्दै होइन, सल्भिङ इक्वेसन वान एन्ड इक्वेसन टू कति हुन्छ हेर है त, अब माथि माथि टू टूले मल्टि टू टू बिएन भएपछि होइन काट्देऊ, यसो गर्यो भने टू टू चा फोर इक्वेस टू टू बी वान प्लस टू बी टू दुबै टूले टूले मल्टिप्लाई गरेँ यसलाई होइन, अनि यो थ्री भयो इक्वेस टू होइन टू बी वान प्लस बी टू होइन, यति भयो अहिले यसलाई सल्भ गरिदेऊ न होइन, अघि माइनस गरिदियो टू टू काट्यो होइन, भनेपछि फोर माइनस थ्री भनेको वान भयो इक्वल्स टू होइन, यो जेरो भइहाल्यो, माइनस कति आयो त, माइनस थ्री आयो होइन, थ्री बी टू भनेपछि बी टू कति आयो, बी टू भनेको माइनस वान बाई थ्री भनौँ न होइन, माइनस वान बाई थ्री बी टू भनेको होइन. ठिक छ हेर त, अब बी वान कति हुन्छ अरे, बी वान भनेको त टू माइ इक्वेसन नम्बर वानबाट हेर न, टू माइनस बी टू होइन, यो भनेको टू
प्लस वन बाई थ्री है सेवेन बाई थ्री आए सेवेन बाई थ्री आए पर फाइनल सोल्यूशन क्या आए तो सोल्यूशन इज है क्या आए रहा तिम्रो एएन इक्वल्स टू है एएन इक्वल्स टू बी वन कति माइनस वन बाई थ्री है अभी आर वन को पावर एन आर वन ने कैसे तिम्रो टू है टू को पावर एन प्लस है अब बी टू भाई कैसे सरी बी वन के बी वन को बी वन टू को पावर एन बी वन को सेवेन बाई थ्री है सेवेन बाई थ्री टू को पावर एन प्लस है बी टू कैसे बी टू को माइनस वन बाई थ्री अभी कत को पावर एन फाइव को पावर एन यो आएन एन्सर यो आउँछ अघिको सरको हेर्दा हेर्दा मैले थ्रीको सट्टा सिक्स सारेछ अघिकै दुवै मिस्टेक हो क्या होइन त्यो अघिको सारेछ कि मैले त्यो नोटप्याडमा गर्दा त्यस्तै हुन्छ सर कन्फ्युजिङ छ नोटप्याडमा गर्दा त्यो कोडको ठ्याक्कै कन्फ्युज हुने सेभेन फाइभ टू टूको पावर माइनस वन फाइभ थ्री भनेपछि थ्री होइन फाइभ होला त्यो होइन सर त्यो फाइभ त्यही हो ल अब नभए टेस्ट गर न है त अब हेर है त अब तिम्रो कति ए जेरो कति आउनु पऱ्यो ए जेरो भनेको टू आउनु पऱ्यो है त ए जेरो भनेको हाम्रो यहाँबाट हेर्नु होइन अब टूको पावर जेरो पनि वान हुन्छ फाइभ पावर जेरो वान हुन्छ भनेपछि कति हुन्छ सेभेन डिभाइड बाई थ्री माइनस होइन वान बाई थ्री हुन्छ यो भनेको सेभेन माइनस वान सिक्स सिक्स डिभाइड बाई थ्री भनेको टू आयो यसरी होइन अब ए वान कति ए वान थ्री आउनुपर्छ क्या भनेपछि टूको पावर वान भनेको टू सात गुणा चौध चौध डिभाइडेड बाई चौध डिभाइड बाई थ्री भयो होइन माइनस यो भनेको पाँच डिभाइड बाई थ्री भयो होइन अब चौधमा पाँच गयो नौ नौ डिभाइड थ्री भयो नौ डिभाइड बाई थ्री भनेको थ्री नै भयो यसरी मिलिहाल्यो नि होइन ए वान थ्री आउनुपर्छ थ्री नै आयो भनेपछि तिमीले एक्जाममा चाहिँ यसरी चेक गर्नु पनि मिल्छ कि तिम्रो एन्सर मिल्यो कि मिलेन भनेर चेक गरेर देखाउनु पर्दैन तिमीलाई डाउट भयो नि यसरी मिल्छ कि त्यसरी यहाँ मेरो एन्सर रङ भएर चाहिँ यो थ्रीको पावर एन होइन कि फाइभको पावर एन हो ठिक छ ल त्यसै आज यति गरौँ है त भोलि हामी एउटा यहीँबाट एक्सर्साइज गरौँला नि यसलाई मिलाइहालौँ अहिले ल आज यति गरौँ होइन हामी अब भोलिको क्लासमा चाहिँ यहाँबाट कन्टिन्यू गरौँला है त हुन्छ सर हस् थ्याङ्क यू सर हुन्छ ल सबै थ्याङ्क यू है त ल थ्याङ्क यू सो मच है ल